पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकी प्रदेशको सबैभन्दा ठूलो अस्पताल हो। यो अस्पताल कोरोना संक्रमितको उपचार गर्ने प्रदेशकै मुख्य अस्पताल पनि हो। अस्पतालमा अहिले पनि संक्रमित भरिभराउ छन्। 70 बेडमा बिरामी छन् भने आवश्यकता अनुसार 150 बेड कोरोना संक्रमितका लागि विस्तार गर्न सकिने बताइएको छ। तर 350 बेड सञ्चालनमा रहेको अस्पतालमा हालसम्म अक्सिजन प्लान्ट बने छैन। अस्पतालले वर्षेनी टेन्डर प्रक्रियाबाट अक्सिजन खरिद गर्दछ। 3 प्लान्ट बन्ने भनिए पनि कहीँबाट अस्पतालले प्लान्ट पाएन। आश्वासन पाएका संस्थाबाट अक्सिजन प्लान्ट नआएपछि स्वास्थ्य मन्त्रालय मार्फत गैर आवासीय नेपाली संघ चाइनाले दिएको प्लान्ट जडानको प्रक्रिया थालिएको अस्पतालले जनाएको छ। सुरुमा खास 3 अक्सिजन प्लान्ट बन्ने भन्ने थियो, तर अहिलेसम्म कसैको अक्सिजन प्लान्ट आएन। त्यही भएर हामीले मन्त्रालयमा चाहिँ हामीले रिक्वेस्ट गर्यौँ, हामीलाई जुन पहिला आउँछ त्यही अक्सिजन प्लान्ट पठाइदिनु भन्ने हामीले मन्त्रालयमा रिक्वेस्ट गर्यौँ। त्यसपछि उहाँले चाहिँ एनआरएनले दिएको अक्सिजन प्लान्ट जुन चाइनाको चाइनाबाट आएको अक्सिजन प्लान्ट थियो 200 सिलिन्डरको, त्यो चाहिँ पठाइदिनु भएको, त्यो यहीँ नै आइसकेको छ। हामीले अक्सिजन सेट चाहिँ पहिले नै 2 अक्सिजन सेट रेडी गरिसकेका थियौँ। अब यसलाई चाहिँ फाइनल हामीले जडान गर्न बाँकी छ, यो हप्तामा त्यो पनि सिद्धिन्छ भन्ने आशा लिएर त्यसको बारेमा हामीले पुरा तयारी गरिसकेका छौँ। बतास फाउन्डेसन र संयुक्त राष्ट्रसङ्घ युएनले प्लान्ट जडान गरिदिने अस्पताललाई आश्वासन दिएका थिए। बतास फाउन्डेसनले प्लान्ट जडान गर्ने भन्दै सामाजिक सङ्घ संस्था र व्यक्तिबाट आर्थिक सङ्कलन समेत गरेको थियो। बतास र युएनले प्लान्ट आउने क्रममा रहेको बताएका छन्। यस्तै अस्पतालको रेट्रोफिटिङ गर्न जिम्मा पाएको विकी रौता जेके जेभीले पनि प्लान्ट निर्माणको ठेक्का पाएको छ। गत वर्ष नै प्लान्ट बनाउनु पर्ने ठेकदारले अहिलेसम्म प्लान्ट ल्याउन सकेको छैन। पाइपलाइनहरू छैन, होइन, हामीले त जुन पाइपलाइनमा जोड्नु त यता बिल्डिङ कन्स्ट्रक्सनै भएको छैन। रेट्रोफिटिङको काम बल्ल सुरु भए, कोरोनाले गर्दा हामीलाई रेट्रोफिटिङ गर्नलाई पनि साइट चाहिँ ढिलै उपलब्ध भयो। उनीहरूले भनेको 10 हप्ता हो, होइन, त्यो टाइममा आएपछि अनि हाम्रो यताको अक्सिजन भर्न त सुरु भइहाल्छ आएर फिटिङ भएपछि। सरकारले तेस्रो लहर आउन सक्ने चेतावनी दिएको र सङ्क्रमण फैलिने अवस्था देखिएकाले अक्सिजनसँगै अन्य तयारी पनि गरिएको क्षेत्रीय अस्पतालले जनाएको छ। अब अक्सिजन पनि आएको छ, प्लान्ट पनि आएको छ, अब हामी 1 हप्ताभित्र त्यो प्लान्ट पनि जडान गरेर त्यो प्लान्टबाट हामीले अक्सिजन फिटिङ गर्नु पऱ्यो भनेदेखि हामीलाई अक्सिजनको समस्या चाहिँ खासै पर्ने देख्दिनँ। अब अर्को समस्या भनेको चाहिँ हामीलाई पिसिआरको समस्या थियो। अब पिसिआर चाहिँ हामीले यो अटो स्टार्ट आएपछि दिनमा 100 देखि 140 गर्न सक्छौँ, त्यसले गर्दाखेरि हामीलाई पिसिआरको तर्फबाट समस्या छैन। अब अर्को हामीलाई जुन सस्पेक्ट गरिएको भनेको चाहिँ बच्चाहरूको चाहिँ महामारी आउँछ कि भन्ने छ, त्यसको लागि हामीले 15 एचडियु प्लस आइसियु बेड चाहिँ तयार गरिसकेका छौँ। अब यदि त्यस्तो आयो भनेदेखि हामी त्यसको लागि पनि तयारी छौँ। यस्तै प्रदेश सरकारले स्थापना गरेको संक्रमक तथा सरुवा रोग अस्पतालमा पनि कोरोना संक्रमितको उपचार गर्ने प्रदेशको दोस्रो ठुलो अस्पताल हो। बढीमा 60 बेड संक्रमितको अस्पतालले उपचार दिन सक्छ। अस्पतालमा अक्सिजनको आपूर्ति सहज गर्न गैर आवासीय संघ बेल्जियमले अक्सिजन प्लान्ट दिएपछि अस्पताल परिसरमा स्थापना भएको छ। तर अस्पतालमा भइरहेको विद्युतको क्षमता नपुग्दा प्लान्टबाट ग्यास उत्पादन हुन भने सकेको छैन। यसको अलिकति ठुलो चुनौती भनेको बिजुलीको क्यापेसिटी हो, र हाम्रो अहिलेको करेन्ट बिल्डिङमा बिजुलीको क्यापेसिटी र सबैमा चाहिँ 3-phase लाइन ट्रान्सफर्मर नभएको कारणले गर्दाखेरि हामीले बिजुलीको क्यापेसिटीलाई पनि अझै राम्रो बनाउने अझै बढाउने भनेर सोचिरहेका छौँ। यो हामी अहिले कार्ययोजना निर्माणको चरणमा छौँ र बिजुलीको हामीले सुनिश्चितता गरिसकेपछि अनि त्यसपछि अक्सिजन प्लान्टलाई चाहिँ हामीले प्रोडक्सनको फेजमा लग्छौँ। अक्सिजनको अभावमा बिरामीका आफन्त ग्यास सिलिन्डरका लागि दौडधुप गर्नुपर्ने विगतको कहाली लाग्दो अवस्था र बिरामीले मृत्युवरण गर्नुपर्ने बाध्यता थियो। विगतको कहाली लाग्दो अवस्थालाई मध्यनजर गर्दै भविष्यमा आउन सक्ने महामारीलाई अगावै तयारी थाल्नु आवश्यक देखिएको तर्फ सरकार गम्भीर बन्न जरुरी छ। राज्य खबरका लागि गण्डकी ब्युरोको रिपोर्ट।